नमस्कार साथीहरु, स्वागत गर्छु मेरो युट्युब च्यानल बीएससी टेकमा। जस्तै आज मेरो भिडियोको टपिक के रहेछ भने आज थम्बनेल हेरेर नै तपाई बुझिसक्नुभयो होला। जस्तै आज हामी एकदमै इन्कम कसरी गर्न सक्छौं एकदमै लो इन्भेस्टमेन्टमा। जस्तै इन्कम गर्ने स्रोत त धेरै हुन्छ, तर आज म अनलाइन इन्कम कसरी गर्न सक्छौं हामी घर बसी इन्भेस्टमेन्ट एकदमै लो गरेर। जस्तै हाम्रो एउटा रहेछ मेरो शेयरमा हामी कसरी इन्भल्भ हुनु र त्यसबाट कसरी इन्कम गर्नु त्यो भिडियोमा आज बताउने छु। जस्तै मेरो शेयरको लागि हामीलाई के कुन एकाउन्ट चाहियो त्यो पनि बताउँछु, त्यो कसरी खोल्ने हो। ल साथीहरु, च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला र यो भिडियोलाई हाम्रो फेसबुक पेज अन्तर्गत हेर्दै राख्नु भएको छ भने फेसबुक पेजलाई पनि फलो गर्नु। भिडियोको लागि केही स्लाइड बनाएर राखेको छु साथीहरु। जस्तै यहाँ मेरो फर्स्टमा हेर्न सक्नुहुन्छ इन्कम आइडियाज लो इन्भेस्टमेन्ट। जस्तै हामी इन्कम कसरी गर्न सक्छौं इन्भेस्टमेन्ट एकदमै कम गरेर। यसको लागि हाम्रो एउटा रहेछ शेयर मार्केट। अब त्यो शेयर मार्केटमा हामी कसरी इन्भल्भ हुने, त्यसको लागि के डकुमेन्ट चाहियो, त्यसको लागि के गर्नुपर्छ त्यो सबै म यो बताउँछु। जस्तै यहाँ मेरो एउटा प्रेजेन्टेसनमा छ हाउ मेनी टाइप्स अफ शेयर्स। यहाँ जस्तै हेर्न सक्नुहुन्छ शेयर्स हाम्रो कति प्रकारको हुन्छ। जस्तै हाम्रो एउटा शेयर हुन्छ सेकेन्डरी मार्केट अनि एउटा हुन्छ प्राइमरी मार्केट। अनि प्राइमरी मार्केटमा हाम्रो यो हुन्छ कि जस्तै यहाँ प्राइमरी मार्केटको शेयर हेर्न सक्नुहुन्छ प्राइमरी शेयर मार्केट। The primary market is where securities are created. It in this market that firm sells new stocks and bonds of public of the first time. जस्तै यहाँ प्राइमरी सेकेन्डरी मार्केटमा हाम्रो के हुन्छ, कुनै पनि कम्पनीले शेयर इस्यु गर्छ भने त्यसलाई हामी प्राइमरी मार्केट भन्छौँ। जस्तै हामी डाइरेक्ट अनलाइन त्यसलाई पर्चेज गर्न सक्छौँ। अब त्यो पर्चेज कसरी गर्ने, त्यसको लागि के प्रोसेस छ। सबैभन्दा यो पहिला शेयरमा इन्भल्भ हुनको लागि हामीलाई एउटा डिमेट एकाउन्ट खोल्नुपर्छ, बैंक एकाउन्ट खोल्नुपर्छ। त्यो कसरी खोल्ने त्यो पनि यो भिडियोद्वारा मैले रहेर बताउँछु। पहिला हाम्रो प्राइमरी मार्केट अनि सेकेन्डरी मार्केटको बारे बुझ्नुपर्छ। प्राइमरी मार्केटमा हामीलाई एकदमै कम इन्भेस्टमेन्ट गरेर हामी आफ्नो अर्न गर्न सक्छौँ इन्कम, र हाम्रो प्राइमरी मार्केटमा केही रिस्क हुँदैन, 1 रुपैयाँको पनि हामीलाई केही घाटा लाग्दैन। जस्तै प्राइमरी मार्केटमा हाम्रो हुन्छ कि शेयर एप्लाई गरेमा हाम्रो शेयर पर्छ त शेयर एलोट हुन्छ त हाम्रो पैसा कट्छ, अनि एलोट हुँदैन भने हाम्रो बैंक एकाउन्टमा केही दिनपछि आफै पैसा फिर्ता हुन्छ, अनि यसमा 1% को पनि हाम्रो लस हुँदैन। अनि सेकेन्डरी मार्केट जस्तै यहाँ हेर्न सक्नुहुन्छ, सेकेन्डरी मार्केटको पनि केही डेफिनेसन यहाँ हेर्न सक्नुहुन्छ। The secondary market is where investors buy and sell securities they already own. जस्तै कि हामीले प्राइमरी मार्केटबाट कुनै शेयर पहिला हामी पर्चेज गरेपछि हामीलाई त्यो शेयर एलोट पनि भयो, एलोट भएपछि हामीलाई त्यो शेयर बेच्नु पर्यो। त्यो शेयर अब जब हामी बेच्छौँ तब त्यो शेयर अरूले पनि बाई गर्न सक्छ, त्यो हाम्रो सेकेन्डरी मार्केटद्वारा हुन्छ। अनि सेकेन्डरी मार्केटमा इन्भेस्टमेन्ट बढी लाग्छ र रिस्क पनि यसमा बढी हुन्छ, तर प्राइमरी मार्केटमा हामीलाई इन्भेस्टमेन्ट कम हुन्छ अनि रिस्क पनि हुँदैन। जस्तै सेकेन्डरी मार्केटमा हामीलाई रिस्क कसरी हुन्छ भने, जस्तै अब मैले कुनै शेयर 100 रुपैयाँमा किनेछु भने सेकेन्डरी मार्केटमा मलाई त्यो पछि गएर त्यसको प्राइस अनुसार रेट अनुसार त्यसको शेयर फेरि बाई गर्नुपर्छ। जस्तै आज मैले 100 रुपैयाँमा किने त्यसलाई बेच्दिएँ 200 मा बेच्दिएँ, अब अर्को दिनमा त्यो 300 मा 300 फेरि मलाई 300 रुपैयाँ दिएर नै त्यो सेकेन्डरी मार्केटमा त्यो शेयर फेरि पर्चेज गर्नुपर्छ। अब त्यसमा रिस्क कस्तो हुन्छ भने हामीलाई 300 शेयर त 300 रुपैयाँको त हामी शेयर किन्यो, अब फ्युचरमा गएर त्यो शेयरको दाम घट्यो भने हामीलाई त्यो लस भयो, अनि बढ्यो भने त्यो शेयरमा हामीलाई फाइदा नै फाइदा हुन्छ। त सेकेन्डरी मार्केटको म सुझाव दिँदैन जे सेकेन्डरी मार्केटमा इन्भेस्टमेन्ट गर्नु। सेकेन्डरी मार्केटको लागि हामीलाई धेरै कुरा बुझ्नुपर्छ, त्यो म त्यसको लागि अर्कै छुट्टै भिडियो बनाउनु छु। जस्तै अब हामीलाई शेयरमा इन्भल्भ हुनको लागि कुन डकुमेन्ट चाहियो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मेरो लोगोद्वारा इन्कम आइडियाज लो इन्भेस्टमेन्ट। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जस्तै मेरो यहाँ लोगो भयो जुन तपाईँ हेर्न सक्नुहुन्छ, थम्बनेल भयो, अनि हाउ टु ओपन बैंक एकाउन्ट। शेयरमा इन्भल्भ हुनको लागि पहिला हामीलाई एउटा बैंक एकाउन्ट खोल्नुपर्छ। अब त्यो कसरी खोल्ने बैंक एकाउन्ट त एउटा हुन्छ हाम्रो अनलाइन, अफलाइन हुन्छ। पहिला अफलाइन हामी कसरी बैंक एकाउन्ट खोल्न सक्छौँ, जस्तै हामीलाई एउटा फोटोकपी चाहियो आफ्नो सिटिजनसिप्सको। जस्तै हामी नेपालमा छौँ भने हाम्रो नागरिकता हुन्छ, अनि नागरिकताको एउटा फोटोकपी चाहियो हामीलाई। त्यसपछि एउटा दुईटा पासपोर्ट साइज फोटो चाहियो। पासपोर्ट साइज फोटो लिएपछि एउटा इलेक्ट्रिसिटी बिल चाहियो हामीलाई, घरको आफ्नो इलेक्ट्रिसिटी बिल चाहियो। त्यसपछि नेक्स्ट हाम्रो
जस्तै यति गरेपछि ब्याङ्कमा गएर एउटा फर्म लिएर त्यो सबै फिलअप गर्नुपर्छ। अब फेरि ब्याङ्क एकाउन्ट अनलाइन कसरी खोल्ने त त्यो पनि म यहाँ बताउँछु। एउटा फोटो चाहियो, त्यसको लागि पनि डकुमेन्ट के चाहियो त्यो मैले पहिला बताउने छु। त्यसपछि सिटिजनसिपको फ्रन्ट एन्ड ब्याक दुवै फोटो चाहियो। त्यसपछि हाम्रो छ यहाँ फोटो अफ सिग्नेचर। तपाईँले जुन सिग्नेचर चलाउनुहुन्छ त्यो एउटा ब्ल्याङ्क पेपरमा सिग्नेचर गरेर त्यसको एउटा फोटो क्लिक गरिहाल्नु होला मोबाइलमा। त्यसपछि यहाँ लेखेको छ वेन वी कम्प्लिट अल दिस प्रोसेस आफ्टर फ्यु डेज वी रिसिभ्ड अ मेल अफ ओपनिङ अफ ब्याङ्क एकाउन्ट। यति गरेपछि हामीलाई अनलाइन फर्म भरेपछि ब्याङ्कको केही दिनपछि हाम्रो मेलमा इमेल आउँछ कि तपाईँको ब्याङ्क एकाउन्ट ओपन भइसकेछ, तपाईँ ब्याङ्कमा आएर त्यसलाई भेरिफाई गराइहाल्नु। यति गरेपछि हाम्रो ब्याङ्क एकाउन्ट खुल्छ। अब ब्याङ्क एकाउन्ट त खुल्यो, अब त्यसको लागि अब ब्याङ्क एकाउन्ट खुलेपछि हामीले डिमेट खाता खोल्नुपर्छ। अब डिमेट खाता कसरी खोल्ने त? अनि डिमेट खाता हो के? डिमेट खाता भनेको हामीलाई सेयर एप्लाई गर्ने मद्दत गर्छ र डिमेट खाता नभई हामी सेयरमा इन्भल्भ हुन सक्दैन। जस्तै अब डिमेट खाता पनि अफलाइन पनि खुल्छ, अनलाइन पनि खुल्छ। अब थ्रु ब्रोकर एउटा खुल्छ अनि एउटा ब्याङ्कले खुल्छ। हामीलाई पहिला ब्रोकर बताउँछु। थ्रु ब्रोकर यहाँ हेर्न सक्नुहुन्छ, ब्रोकरद्वारा हामी कसरी खोल्न सक्छौँ। यहाँ ब्रोकर हेर्न सक्नुहुन्छ। अब ब्रोकरद्वारा हामी कसरी खोल्ने डिमेट एकाउन्ट त? अब ब्रोकरद्वारा हामीलाई अनलाइन खोल्नुपर्छ डिमेट एकाउन्ट। जस्तै यहाँ मैले हेराउन सक्छु, यहाँ थ्रु ब्रोकर भयो। फर्स्ट वी ओपन द ब्रोकर वेबसाइट। हामीलाई एउटा वेबसाइट खोल्नुपर्छ ब्रोकरको। त्यो भिडियोको लिङ्क मैले यहाँ माथि आई बटनमा आएको होला, हेर्न सक्नुहुन्छ। मैले यहाँ बताएको छु अनलाइन कसरी खोल्ने डिमेट एकाउन्ट, त्यो भिडियो गएर मेरो हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु। फर्स्ट वी ओपन द ब्रोकर वेबसाइट्स। अनि लाइक जस्तै हाम्रो एउटा एबिसी सिक्युरिटिज भयो, नासा सिक्युरिटिज भयो, हाम्रो धेरै सिक्युरिटिज हुन्छ। जुन पनि ब्रोकरमा गएर तपाईँ सजिलैसँग एकाउन्ट खोल्न सक्नुहुन्छ फर्म लिएर। वेन वी ओपन द वेबसाइट अफ ब्रोकर देन क्लिक क्रिएट अफ डिमेट एकाउन्ट। हामीलाई वेबसाइट खोलेपछि ब्रोकरको त्यहाँ हामीलाई डिमेट एकाउन्ट क्रिएट भनेको होला, क्रिएट डिमेट एकाउन्ट, त्यसमा हामीलाई क्लिक गर्नुपर्छ। त्यति गरेपछि हाम्रो अगाडि एउटा फ्रन्ट पेज खुल्छ अनि त्यसमा वी फिल डाटा सो इन द स्क्रिन। हामीलाई त्यो सबै डाटा जहाँ जे मागेको हुन्छ त्यो सबै हामीलाई फिल गर्नुपर्छ। त्यति फिल गरेपछि वेन वी फिल अल द डाटा देन आफ्टर 3 or 4 days टु रिसिभ मेसेज इन द मेल बक्स थ्रु ब्रोकर मेल। जस्तै यो सबै डकुमेन्ट हामी फिलअप गरेर सबमिट गरिदिन्छौँ भने हामीलाई केही दिनपछि ब्रोकरद्वारा मेल आउँछ कि तपाईँको डिमेट खाता खोलिसकेछ, तपाईँको इमेल आइडी पासवर्ड त्यसमै दिन्छ। अनि वेन वी एप्लाई फर न्यू डिमेट एकाउन्ट देन वी विल पे 200 रुपिज। जब हामी डकुमेन्ट सबमिट गर्छौँ सबै तब हामीलाई 200 पे गर्नुपर्छ, अनलाइन नै पे गर्नुपर्छ त्यो। अब भयो अनलाइन हाम्रो भयो। अब अफलाइन होइन, अब ब्याङ्कद्वारा हामी कसरी खोल्न सक्छौँ डिमेट एकाउन्ट? ब्याङ्कद्वारा कसरी खोल्ने? थ्रु ब्याङ्क। अब ब्याङ्कद्वारा खोल्नलाई हामी के चाहियो? फर्स्ट वी गो टु ब्याङ्क एन्ड कलेक्ट द फर्म अफ डिमेट एकाउन्ट। हामीलाई पहिला ब्याङ्कमा जानुपर्छ। ब्याङ्कमा गएपछि हामीलाई त्यहाँको डिमेट फर्म लिनुपर्छ। डिमेट फर्म लिएपछि वेन वी कलेक्ट द फर्म फ्रम ब्याङ्क देन वी फिल अल डाटा एन्ड सबमिट द फर्म इन ब्याङ्क। त्यो डिमेट एकाउन्टको फर्म लिएपछि त्यो सबै डकुमेन्ट जे सोधिएको हुन्छ त्यो फिल गरेर त्यो डकुमेन्ट चाहिँ हामीलाई केही फोटो र केही जरुरी डकुमेन्टहरू बुझाउनु पर्छ। त्यसपछि देन वी एप्लाई फर मेरो सेयर। यति गरेपछि हामीलाई मेरो सेयरको लागि पनि एउटा फर्म भर्नुपर्छ। यो दुईटा फर्मको लागि हाम्रो ब्याङ्कमा 200 रुपिज नै पे गर्नुपर्छ। वेन द ब्याङ्क कम्प्लिट अल द प्रोसेस अफ मेरो सेयर एकाउन्ट देन आफ्टर 1 week ब्याङ्क सेन्ड मेल। जस्तै यो सबै तपाईँ फर्म भरेर सबमिट गरिदिनुहुन्छ ब्याङ्कलाई भने ब्याङ्कले 1 हप्तापछि अथवा 4-5 दिनपछि तपाईँलाई मेल गर्छ कि तपाईँको मेरो सेयर एकाउन्ट खोलिसकेछ। तपाईँको मेलमै आइडी पासवर्ड, लगइन आइडी पासवर्ड सबै दिइहाल्छ। जस्तै यहाँ पनि लेखेको छ वी विल पे 200 रुपिज पर डिमेट एकाउन्ट। अब हामीलाई अनलाइन खोल्ने अथवा अफलाइन खोल्ने अथवा ब्याङ्कद्वारा खोल्ने अथवा ब्रोकरद्वारा खोल्ने दुवैबाट खोलेपछि हामीलाई पे गर्नु नै पर्छ 200 रुपिज। अब जस्तै कि साथीहरू यहाँ लागि यतिकै, अर्को भिडियोको लागि कमेन्ट गरिदिनु। धन्यवाद।